ships and do I have something to do? Doha has hosted more than 500 major international sports events. 2030 को चाहिँ नि एशियन गेम को लागि अहिलेसम्म दुईवटा कन्ट्रीले चाहिँ नि पार्टिसिपेट गरिरहेको छ क्यान्डिडेटको रूपमा. एउटा चाहिँ नि कतार भयो, अर्को चाहिँ नि साउदी अरब छ. अब साउदी अरबकोहरूले पनि हामीलाई सपोर्टको लागि भनेर उहाँहरूले रिक्वेस्ट गरिरहेछ. मेबी तिनीहरूले पनि डेलिगेसन आउने कुरो चाहिँ नि गर्दैछन्. अब त्यो फिक्स चाहिँ नि गरेको छैन. अब हामी उहाँहरूको प्रेजेन्टेसनहरू पनि हेऱ्यौँ र कसरी उहाँहरूले चाहिँ नि हाम्रो खेलाडीहरूलाई एउटा यो अपर्च्युनिटीहरू दिन सकिन्छ र 2030 उहाँहरूले चाहिँ नि एउटा नमुनाको रूपमा हामी आयोजना गर्ने कुराहरू भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ. अब यो हामी चाहिँ नि उता यो ओमानमा चाहिँ नि जेनरल एसेम्ब्ली छ यो डिसेम्बरको 16 त्यहाँ जानु अगाडि हामीले छलफल गरेर हामीले कसलाई समर्थन गर्ने भन्ने कुराको डिसाइड चाहिँ नि गर्छौँ. यो एउटा चाहिँ नि उहाँहरूको भिजिट यो हाम्रो खेलकुदको लागि र नेपालकै लागि पनि एउटा चाहिँ नि राम्रो अवसर हो भन्ने मलाई लाग्छ. अब कतार र नेपालको बिचमा हाम्रो जुन चाहिँ नि रिलेसनसिप छ, डिप्लोमेटिक रिलेसनसिप, र धेरै नेपाली हाम्रा दाजुभाइहरू पनि यो कामको दौरानमा कतारमा चाहिँ नि जानुहुन्छ, धेरै नेपालीहरू त्यहाँ हुनुहुन्छ. र यो सबै हिसाबले अब उहाँहरूले जुन नेपाल ओलम्पिक कमिटीसँग उहाँहरूलाई समर्थन गर्नको लागि त्यो एउटा अभिलाषा लिएर उहाँहरू आउनुभएको छ. यही दौरानमा यो दुई देशको बिचको सम्बन्धलाई पनि यसले अझ राम्रो गर्नेछ र खेलकुदको चाहिँ नि विकासको लागि पनि हाम्रो एक आपसको एउटा सम्बन्धले यसलाई चाहिँ नि हाम्रा खेलाडीहरूले फाइदा लिन पाउनेछ. यो समग्रतामा यो एउटा हाम्रो दुई देश बिचको सम्बन्ध र खेलकुदको विकासको लागि एउटा राम्रो अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ. This for 2030. You said that you're going to support the athlete from the NOC of Asia. Yeah, thank you, His Excellency. सबैको सबैभन्दा राम्रो रातोपाटी.com